Hello everybody. म यो भिडियोमा लिस्ट कम्प्रिहेन्सन को बारेमा कुरा गर्न गइराखेको छु. List comprehension is one of Python's most Pythonic features. It provides a concise, elegant way to create new lists based on existing iterables like list, range, and strings. We can think list comprehension as a shortcut for a for loop. Okay, the basic syntax of list comprehension is written within the square brackets. There we have to write expression for item in iterable. Your expression is what we want to happen to each element of the iterable. Item, that is the part of the iterable. It represents the current element. Iterable, that is the collection we are looping through. Now let's write a simple code. अब यहाँ म चाहिँ 0 देखि 10 जति पनि नम्बर छ त्यसको चाहिँ क्यूब कसरी जेनेरेट गर्ने त. लेट्स सी दिस युजिङ लिस्ट कम्प्रिहेन्सन. ओके, क्यूब x into 3 for x in range 10. ओके, र यो गर्दाखेरि हाम्रो के हुन्छ त, यो रेन्जमा भएको 0 देखि 9 त्यो सबैको क्यूब गरेर एउटा लिस्ट जेनेरेट गर्छ. त्यो लिस्ट यो क्यूबमा स्टोर हुन्छ. ओके, नाउ लेट्स रन दिस. नाउ यु क्यान सी दिस 1827. ओके, सो सिम्पल. त्यसै गरेर हामीलाई स्क्वायर जेनेरेट गर्नु छ. मानिलियौ हामीलाई के भन्छ 10 देखि 20 सम्मको नम्बरहरुको स्क्वायर जेनेरेट गर्नु छ. सो वी हैव टु जेनेरेट अ रेन्ज 10 to 20. प्रिन्ट स्क्वायर. ओके, रन गरौँ. You can see 100. यहाँ चाहिँ यो रेन्जमा चाहिँ यो इम्प्लिसिट हुन्छ, 20 एक्सप्लिसिट हुन्छ. भने मतलब 10 बाट सुरु भएर 19 सम्म मात्र जान्छ. हामी यो लिस्ट कम्प्रिहेन्सनमा इफ कन्डिसन पनि लगाउन सक्छौं. जस्तै कि हामीलाई चाहिँ यहाँ इभन नम्बरहरुको मात्र स्क्वायर चाहियो भने हामी के गर्न सक्छौं, इफ x मोडुलस 2 इज इक्वल टु 0 भनेपछि हाम्रो इभन नम्बरहरु जस्तै 10, 12, 11 को आउनु भएन भनेको 121 आउनु भएन, 169 आउनु भएन. नाउ लेट्स रन दिस. वी क्यान सी इभन नम्बरहरु मात्र यहाँ जेनेरेट भएको छ, इभन नम्बरको स्क्वायरहरु मात्र. यसरी हामीले लिस्ट कम्प्रिहेन्सन युज गर्न सक्छौं. र यही कुरालाई हामी फर लुपमा लेख्नु पर्यो भने हामी के गर्छौं त, स्क्वायर्स इज इक्वल टु लिस्ट, एम्प्टी लिस्ट बनायो फर x इन रेन्ज 10 to 20. त्यसपछि if x modulus 2 is equal to 0, then we have to append squares मा append x को पावर हैन 2 गर्नु पर्यो. यति 3 लाइन लेख्नु पर्ने हुन्छ. प्रिन्ट स्क्वायर्स. ओके, रन दिस. र जुन यो 3 लाइन लेखेको छ फर लुप इफ युज गरेर त्यो हाम्रो लिस्ट कम्प्रिहेन्सको एक लाइनबाट काम हुन्छ. रन गरौँ. You can see the same result. त्यसैले गर्दाखेरि हाम्रो लिस्ट कम्प्रिहेन्सनलाई मोर पाइथोनिक भनेर भन्छ, कुनै पनि लामो कोडलाई छोड्नमा कसरी लेख्ने. Okay, thank you very much for watching. Thank you very much.